जय मसीह मण्डली, आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि आएका छौँ। तपाईँको वचन सुन्न, ग्रहण गर्न हामीहरूलाई पवित्र आत्मा परमेश्वर सहयोग गर्नुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। येशू प्रभुको नाममा आमेन। प्रियहरू, मैले आजको वचनको शीर्षक लिएको छु स्वर्गीयका मानिसहरू। एउटा प्रश्नबाट सुरु गरौँ। तपाईँले स्वर्गीयको बारेमा अन्तिम पटक कहिले सोच्नु भएको थियो? तपाईँले स्वर्गीयको बारेमा अन्तिम पटक कहिले सोच्नु भएको थियो? स्वर्गीयको सुन्दरता असह्य 6 अध्याय, इजिकियल 1 र 2 अध्याय र यो प्रकाशको पुस्तक पढेर अवलोकन गर्न सकिन्छ। यसकारण स्वर्गीयको सुन्दरता अवलोकन गर्न सकिने, यी पुस्तकहरू पढेर अवलोकन गर्न सकिने भएको कारण आज म स्वर्गीयको सुन्दरताको बारेमा होइन, तर स्वर्गीय मानिसहरूको बारेमा कुरो गर्न गइरहेको छु। इतिहासलाई हेरेर ल्याउँदा परमेश्वर प्रेमी, परमेश्वर भक्त, परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएका सन्तहरू, परमेश्वरका मानिसहरूको सम्पूर्ण ध्यान, मन, तन सबै स्वर्गमा भएको बाइबलमा पाइन्दछ। एकछिनको लागि आउनुहोस् हेरौँ यी सन्तहरूको मन स्वर्गमा भएको कुरा। परमेश्वर प्रेमी र भक्त दाउदको मन स्वर्गमा थियो। उनले वचन सङ्ग्रहमा यसरी भनेका छन् 73 अध्यायमा, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। जसरी अर्को अध्यायमा हामीले अर्को वचन सङ्ग्रहमा हेऱ्यौँ भनेदेखि 42 वचन सङ्ग्रह 42मा हेऱ्यौँ भनेदेखि, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्छ। मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ। पावलले भनेका छन् नयाँ करारमा, मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। म त दोधारमा परेको छु, बरु विदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। हिब्रू भन्छन् हबिल, हनोक, नोहा, अनि त्यहाँबाट अब्राहम, इसहाक, मोसा, यहोशूदेखि लिएर धेरै सम्पूर्ण परमेश्वर प्रेमी र भक्त मानिसहरूको मन र हृदय स्वर्गीयमा थियो भनेर हिब्रूले भनेका छन्। उनीहरू स्वर्गीयका कुराहरू खोजी गर्थे, किनभने यस पृथ्वीमा उनीहरू आफूलाई परदेशी र प्रवासी ठान्थे भनेर चाहिँ हिब्रूले भन्दछ। मरुभूमिमा पानीको प्यासले छटपटाएको हरिण चाहिँ परमेश्वरको प्रेमी र भक्त, परमेश्वर विश्वासी आफ्नो सारा मन, हृदय र प्राणले हरपल र हर समय परमेश्वरको तृष्णा गर्थे र परमेश्वरको साथमा रहन चाहन्थे भनेर यी केही बाइबल पदहरूले स्पष्ट पार्दछन्। धेरै छन् बाइबल पदहरू, तर यी थोरै मैले तपाईँ र हामीलाई बुझ्नको निम्ति सजिलो होस् भनेर लिएको थिएँ। पृथ्वीमा हुँदा उनीहरूले चाहना गर्ने परमेश्वर बाहेक अरू केही थिएन भनेर दाउदले भन्दछ। तर आजको यो संस्कृति र हाम्रो नेपाली समाजमा त्यस्तो छैन। हामी तत्काल सन्तुष्टि दिने, विवाह बाहिर गरिने, व्यभिचारी यौन क्रीडा, भौतिक सुख र समृद्धिले मातिएको समाजमा जीवन जिउँदैछौँ। एक विद्वानले भनेका छन् क्रिस्चियनहरू पनि सांसारिक भएका छन्। क्रिस्चियनहरूमा पनि स्वर्गीयको
लागि कुनै चाहना, लगाव र इच्छुक भएको देखिँदैन। क्रिस्चियनहरू, धेरै जसो क्रिस्चियनहरू स्वर्गीय र स्वर्गीयमा हुनुहुने आफ्ना सृष्टिकर्ता र उद्धारकर्ता परमेश्वरमा भन्दा संसारका तत्काल सन्तुष्टि दिने व्याभिचारी यौन क्रीडा, भौतिक सुख र समृद्धिमा इच्छुक भएको देखिन्छ। अधिकांश क्रिस्चियनहरूले स्थायी र एकछिनको पापी र अधर्मी सन्तुष्टि लिन अनन्तको आशिष र अनन्त महिमाको बलि चढाइरहेका छन्। प्रियहरू, आजको समयमा हामी स्वर्गीयको कुरा खासै गर्दैनौँ। स्वर्गीय भजन र कोरस हामी त्यति गाउँदैनौँ, किनकि हामी स्वर्गीयका कुराहरूमा इच्छुक छैनौँ। स्वर्गीयका कुराहरू हाम्रो लागि रोचक छैनन्। स्वर्गीयसँग हामी रुचि छैनौँ। क्रिस्चियनहरूले स्वर्गीय मेरो मनमा छ भनेर गाउने भजन केवल भजन र कोरसमा मात्र सीमित भइसकेको छ, किनभने क्रिस्चियनहरूको मनमा स्वर्गीयको लालच छैन। अधिकांश क्रिस्चियनहरू जीवन खेर फालिरहेका छन्। नष्ट भएर जाने संसारिक कुराहरूसँगै उनीहरू पनि नष्टको बाटोमा गइरहेका छन्, हिँडिरहेका छन्। आजका अधिकांश क्रिस्चियनहरू याकुबको समयका क्रिस्चियनहरूले चाहिँ संसारको मित्रता गरेर आफूलाई परमेश्वरको शत्रु बनाउने काममा लिप्त भएर लागेको देखिन्छ। यो समस्या भनेको आजको मात्रै होइन प्रियहरू, पुरानो करारमा पनि थियो भनेदेखि नयाँ करारको समयमा पनि थियो। हामीले याकुबको पुस्तकमा पाउँछौँ, त्यसै गरेर फिलिपी, कलसी, कोरिन्थी र अरू थुप्रै क्रिस्चियनहरू अथवा प्रकाशको किताबमा नि हामीले दुई अध्यायदेखि हेर्दै आउँदाखेरि त्यहाँनिर भएका 7वटा मण्डलीहरूको बारेमा पनि हामी देख्छौँ। हेर्नु है त, क्रिस्चियनहरू आफू स्वर्गीय नागरिक हौँ भन्ने सत्यलाई भुलेर क्षणिक भर सन्तुष्टि दिने पापपूर्ण शारीरिक अभिलाषाका कुराहरूमा आफूलाई बेचे चाहिँ आजका क्रिस्चियनहरूले आफूलाई पापमा र अपराधमा बेचिरहेका छन्। परमेश्वरको वचनमा क्रिस्चियनहरूलाई स्वर्गीयका कुरा खोजी गर्न आदेश दिएको छ, तर क्रिस्चियनहरू परमेश्वरको आज्ञा भङ्ग गरेर उहाँका आज्ञा विपरीत संसारका कुराहरू खोजी गर्न लिप्त भएर लागेको देखिन्छ र लागि परेका छन्। हिब्रू 11 अध्यायमा नाम भएका परमेश्वर प्रेमी र भक्तहरूले आफूहरूलाई यो संसारमा किन परदेशी र प्रवासी ठान्थे? तपाईले कुनै दिन यो प्रश्न सोध्नु भएको छ आफैलाई? किनकि हाम्रा परमेश्वर पिता त्यहाँ हुनुहुन्छ, स्वर्गीयमा हुनुहुन्छ। हाम्रा उद्धारकर्ता ख्रीष्ट प्रभु स्वर्गीयमा हुनुहुन्छ। हाम्रा सान्त्वना दिने, हामीलाई सान्त्वना दिने पवित्र आत्मा परमेश्वर स्वर्गीयमा हुनुहुन्छ। हाम्रा विश्वासी दिदी बहिनी र दाजुभाइहरू स्वर्गीयमा छन्। हाम्रो नाम स्वर्गीयमा छ। हाम्रो नागरिक स्वर्गीयमा छ। हाम्रा उपाधिहरू, परमेश्वरले हामीलाई दिनुहुने उपाधिहरू स्वर्गीयमा छ। हाम्रो धन सम्पत्ति स्वर्गीयमा छ। जति पनि हाम्रो भन्ने कुराहरू छन् सबै स्वर्गीयमा छन्। त्यसैले परमेश्वर प्रेमी सन्तहरू आफूहरूलाई यो संसारमा परदेशी र प्रवासी ठान्थे र ठान्छन्। र यो आफूलाई यो संसारमा प्रवासी र परदेशी ठान्ने मानिसहरू परमेश्वर भक्त र परमेश्वर प्रेमी सन्तहरू। त्यसैले उनीहरूको मन
संसारका नष्ट भएर जाने क्षणिक कुरामा होइन, अनन्तका कुराहरूमा आफ्नो सम्पूर्ण तन मन ध्यान हृदय लगाएर खोजी गर्छन् परमेश्वर सन्त र परमेश्वर भक्तहरूले। तर स्वर्गीय हामीहरूलाई एउटा अचम्म लाग्दो कुरा के हो त प्रियहरू भन्नु जाने, स्वर्गीय नजिक पुगिसकेका आजका अधिकांश क्रिस्चियनहरूले स्वर्गीय र स्वर्गीयका कुराहरूमा तन मन ध्यान र हृदय लगाएर तृष्णा गरेको पटक्कै देखिँदैन। अधिकांश क्रिस्चियनहरूले नष्ट भएर जाने सांसारिक क्षणिक कुराहरूमा, यिनै क्षणिक कुराहरूमा नै तन मन ध्यान र हृदय लगाएको देखिन्छ। आजका अधिकांश क्रिस्चियनहरू स्वर्गीयको कुरा गर्दा त चाहिँ स्वर्गीय जा, म चाहिँ बर्मुडा जान्छु भन्ने मर्कुस ताबिन जस्ता अविश्वासी क्रिस्चियनहरू देखिन्छ। साँचो मनले उद्धार र मुक्ति खोज्ने र स्वर्गीय जान चाहने मानिसहरू कसरी चिनिन्छ प्रियहरू? कसरी चिन्ने? साँचो मनले उद्धार र मुक्ति खोज्ने र स्वर्गीय जान चाहने मानिसहरू कसरी चिन्न सकिन्छ? सजिलो छ, गाह्रो छैन। यदि तपाईँ र मैले आफैलाई पनि चिन्न सक्छौँ भनेदेखि यसले हामीहरूलाई सहयोग पुर्याउँछ। उनीहरूको जीवनशैली हेर्नु है त, साँचो मनले उद्धार र मुक्ति खोज्ने र स्वर्गीय जान चाहने मानिसहरूको जीवनशैली, व्यवहार र आनी बानी हेरेर चिनिन्छ। जुन मानिसले परमेश्वरलाई आफ्नो तन मन ध्यान लगाएर प्रेम गर्छ, त्यो व्यक्तिले हर समय हर पल स्वर्गीयका कुराहरूको खोजी गर्छ, किनकि उसका प्रभु स्वर्गमा हुनुहुन्छ। उनले सबैभन्दा प्रेम गर्ने प्रभु स्वर्गमा हुनुहुन्छ। उसले तन मन हृदय लगाएर खोज्ने प्रभु स्वर्गमा हुनुहुन्छ। उसको जीवनदाता प्रभु स्वर्गमा हुनुहुन्छ। परमेश्वर स्वर्गीयमा भएको कारण एक सच्चा परमेश्वर प्रेमी र ख्रिस्ट भक्त विश्वासी मरुभूमिको हरिणले पानीको निम्ति तृष्णा गरे झैं हर पल हर समय स्वर्गीय जानको लागि र परमेश्वरलाई भेट्नको लागि, परमेश्वरलाई देख्नको लागि तृष्णा गर्ने गर्छ। जसरी हामीले सुरुमा हेरिसकेका छौँ, सन्तहरूको मन तन ध्यान सबै स्वर्गीयमा भएको कुराहरू। एक सच्चा ख्रिस्ट प्रेमी र ख्रिस्ट भक्त क्रिस्चियनले दाउदले चाहिँ स्वर्गीयमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन भन्ने गर्दछ। किनकि परमेश्वर प्रेमी मानिसको लागि परमेश्वर नै सम्पूर्ण कुरा हुनुहुन्छ। उनले परमेश्वरलाई नै सम्पूर्ण कुरा मानेको हुन्छ। उसको धड्कनमा, उसको धड्किने धड्कन, प्रत्येक धड्कनमा परमेश्वर बास गर्नुभएको हुन्छ। ऊ परमेश्वरको निम्ति तिर्खाउँछ, परमेश्वरको निम्ति भोकाउँछ, परमेश्वरको निम्ति प्यासी हुन्छ। अन्तमा तपाईले स्वर्गीयको बारेमा अन्तिम पटक कहिले सोच्नु भएको थियो प्रियहरू? तपाईँ स्वर्गीय र स्वर्गीयमा भएका परमेश्वर प्रति कतिको तृषित हुनुहुन्छ? तपाईँ स्वर्गीयको लागि तृषित हुनुहुन्छ भन्ने कुरा तपाईँको जीवनशैली, व्यवहार र आनीबानीले प्रमाणित गर्छ कि गर्दैन? गम्भीर प्रश्न हो। तपाईँ र मैले सोध्नुपर्ने, आफैलाई निहाल्नुपर्ने, आफैलाई जाँच्नुपर्ने, आफैलाई हेर्नुपर्ने। किनभने प्रियहरू, स्वर्गीय भनेको कुनै होटल होइन जसलाई जतिखेर जान भित्र पस्न छिर्न मन पर्यो छिर्यो, जतिखेर निस्केर हिँड्न मन पर्यो निस्क्यो। नो, स्वर्गीय पवित्र स्थल हो, परमेश्वरको वासस्थान हो। त्यहाँ तपाईँ र मेरो इच्छाले स्वर्ग गइँदैन।
तपाईँ र मेरो निर्णयले स्वर्ग गइँदैन। स्वर्ग केवल ख्रीष्ट प्रभुद्वारा मात्रै गइन्छ, किनकि स्वर्गीयको ढोका नै ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसैले ख्रीष्ट प्रभुलाई प्रेम गर्ने, आफ्नो सारा तन मन ध्यान लगाएर उहाँलाई प्रेम गर्ने व्यक्तिहरूको लागि स्वर्गीय तयार गरिएको। एक विद्वानले भनेका छन्, प्रियहरू, C.S. लुइस भन्ने एकजना विद्वानले भनेका छन्, जब हामी क्रिस्चियनहरू नराम्रो व्यवहार गर्छौं वा राम्रो व्यवहार गर्न चुक्छौं, तब हामी क्रिस्चियन धर्मलाई बाहिरी संसारले विश्वास गर्न नसक्ने बनाइरहेका हुन्छौं। फेरि पनि म भन्छु, यो विद्वानको भनाइ, जब हामी क्रिस्चियनहरू नराम्रो व्यवहार गर्छौं वा राम्रो व्यवहार गर्न चुक्छौं, तब हामी क्रिस्चियन धर्मलाई बाहिरी संसारले विश्वास गर्न नसक्ने बनाइरहेका हुन्छौं। हाम्रो जीवनशैली, व्यवहार र आनी बानी महत्त्वपूर्ण छ। देख्नुभयो, हामी क्रिस्चियनहरूको राम्रो र नराम्रो जीवनशैली, व्यवहार र आनी बानीले सांसारिक मानिसहरूलाई ख्रीष्ट प्रभुमा विश्वास गर्ने र नगर्ने फैसलामा कति ठूलो असर गर्छ देख्दै हुनुहुन्छ। यसकारण हामी कसरी जीवन जिउँछौं, परमेश्वरले अति नै गम्भीरपूर्वक लिनुहुन्छ। प्रिय मण्डली, यसुको पछि निशुल्क लाग्न सकिन्छ, निशुल्क लाग्न सकिन्छ। पैसा दिनु पर्दैन ख्रीष्ट येशूको पछि लाग्नको लागि, निशुल्क लाग्न सकिन्छ। तर महँगो मूल्य चुकाउनु पर्छ। त्यसैले त ख्रीष्ट प्रभुले भन्नुभयो, मेरो पछि लाग्ने इच्छा गर्नेले आफ्नो क्रुस उठाओस् र मेरो पछि सधैँ लाग्छ। ख्रीष्टको पछि लाग्न निशुल्क लाग्न सकिन्छ, तर महँगो मूल्य चुकाउनु पर्छ। ख्रीष्टको पछि लाग्नु भनेको दिनहुँ पापको लागि मर्नु र धार्मिकताको लागि जीवित हुनु हो। प्रिय, किनभने परमेश्वरको अनुग्रह बजारको सामान जस्तो सस्तो छैन। हामीले परमेश्वरको अनुग्रहलाई बजारको सामानको जस्तो सस्तो रूपमा लिनु हुँदैन, किनभनेदेखि परमेश्वरले हामीलाई आफ्नो पुत्र दिएर अनुग्रह गर्नुभएको छ। सस्तो छैन। परमेश्वर पुत्रले तपाईँ र मलाई बचाउन, तपाईँ र मलाई उद्धार दिन, तपाईँ र मलाई मुक्ति दिन, तपाईँ र मलाई स्वर्ग लैजान, तपाईँ र मलाई आफ्नो मानिस बनाउन आफ्नो प्राण त्याग्नु भयो र आफ्नो खुनको खोलो बगाउनु भएको छ। सस्तो छैन परमेश्वरको अनुग्रह। त्यसैले ख्रीष्टको पछि लाग्न निशुल्क छ, तर महँगो मूल्य चुकाउनु पर्छ। प्रिय दिदीबहिनी र दाजुभाइ, यदि हामी अनन्तको पवित्र सहर र नयाँ यरुशलेम स्वर्गको अनन्त र असल दिनहरू देख्न चाहन्छौँ भने परमेश्वर हाम्रो परम स्नेह हुनुपर्छ। परमेश्वर हाम्रो परम प्रेमी हुनुपर्छ। परमेश्वर हाम्रो परम इच्छा हुनुपर्छ। हाम्रो जीवनको हर खोडमा परमेश्वर समावेश भएको हुनुपर्छ र परमेश्वर स्वर्गीय हुनुभएको हुँदा हामीले तन मन र ध्यान लगाएर स्वर्गीयको लागि तृष्णा गर्नुपर्छ, स्वर्गीयको लागि पोकाउनुपर्छ, किनकि तपाईँ र मेरो परमेश्वर त्यहाँ हुनुहुन्छ। अनि स्वर्गीयका कुराहरूको खोजी गर्नुपर्छ। एउटा यहाँनिर प्रश्न सोधौँ, प्रिय, तपाईँ कहाँ जान चाहनुहुन्छ? स्वर्गीय अथवा आगो र गन्धक दन्किने कुण्ड बर्मुडा? परमेश्वरले केवल ख्रीष्ट प्रेमी र ख्रीष्ट भक्तहरूलाई मात्र स्वर्गीय प्रवेश गर्न अनुमति दिनुहुनेछ। उनीहरूका आँखाका आँसु पुछ्नुहुनेछ। उनीहरूलाई मात्र सम्पूर्ण रूपमा मृत्यु, शोक र पीडाबाट स्वतन्त्र दिनुहुनेछ भनेर प्रकाशको 21 अध्यायको 1 देखि 4 पदमा भनिएको छ। 21 अध्याय 1 देखि 4 पद।
तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुल्हाको निम्ति दुलही जस्तै गरी सिँगारी र तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरुशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को सुर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुन्छ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुरा बितिसकेका छन्। परमेश्वर प्रेमीहरूलाई मात्रै स्वर्गको निम्ति स्वर्ग तयार पार्नु भएको छ। उनीहरूको लागि मात्रै त्यो पवित्र सहर तयार पारिएको। तपाईँलाई मैले 22 अध्यायको 1 देखि 6 पदलाई पनि तपाईँले पढ्न सक्नुहुन्छ। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिले सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। तिनले मलाई भने, यी वचन भरपर्दा र सत्य छन्। केवल परमेश्वरका दासहरूको लागि मात्रै तयार गरिएको ठाउँ हो स्वर्ग। परमेश्वर प्रेमी र परमेश्वर भक्तको लागि मात्रै तयार गरिएको ठाउँ हो स्वर्ग। हेर्नु है त, परमेश्वर प्रेमी, परमेश्वर भक्त, परमेश्वरका दास सन्तहरूभन्दा बाहेकलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ त? जो परमेश्वर प्रेमी छैन, जसले परमेश्वरलाई आफ्नो तन मन ध्यान लगाएर खोज्दैन, प्रेम गर्दैन, उनीहरूलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ त? के उनीहरू पनि स्वर्गीय प्रवेश गर्लान् त? आउनुहोस् एकछिन भजन सङ्ग्रहलाई हेरौँ। अरू सबै यहाँनिर तपाईँको प्रकाशको किताबमा के भनेको छ? अरू सबै अनन्त अनन्तसम्म दारा किर्दै आगो र गन्धक दन्किने कुण्ड बर्मुडामा रुनेछन् भनेर भनेको छ। बर्मुडा चाहिँ मैले प्रयोग गरेको शब्द हो, बाइबलमा छैन। हेर्नु है त, प्रकाशको 8 पदलाई हेर्नुहोस्। 8 पदमा यसरी लेखिएको छ, 21 को 8 पद। जो परमेश्वर प्रेमी होइन उनीहरूको बारेमा के लेखेको छ हेर्नु होला। तर 8 पद, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुठा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु। त्यस्तै तपाईँलाई मैले 22 अध्यायको 15 पदलाई पनि पढौँ। 15 पदमा के भनिएको छ? 15 पदमा यसरी भनिएको छ, 14 पददेखि नै हेरौँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्रहरू धुनेहरू धन्यका हुन्। हेर्नु है, परमेश्वर प्रेमी, परमेश्वर भक्त, परमेश्वरलाई खोज्ने, स्वर्गको लालच र चाहना गर्ने मानिसहरूको लागि भनिएको छ, ती भक्तहरूको लागि भनेको छ। तिनीहरू चाहिँ धन्यका हुन्, किनभने तिनीहरू चाहिँ स्वर्गमा पस्न पाउनेछन्। तर 15 पद, बाहिरका चाहिँ कुकुरहरू, तन्त्र मन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहनेछन्। अथवा कहाँ रहनेछन् भन्दाखेरि 8 पदमा भने जस्तै उनीहरू चाहिँ एउटा दन्कने कुण्डमा फ्याँकिनेछ। प्रिय दिदी बहिनी र दाजुभाइ, तपाईँ र मेरो अघि 2 गन्तव्यहरू तयार छन्। एउटा स्वर्गीय र अर्को आगो र गन्धक दन्किने नर्ककुण्ड, जसलाई मैले बर्मुडा भन्ने गर्छु। 6औं छनौट
तपाईँ र मेरो आफ्नो हो। तपाईँ र मेरो लागि छनौट अरू कसैले गर्दैन। यदि स्वर्गीय हाम्रो रोजाइ हो भने स्वर्गीयका कुराहरूमा आफ्नो सम्पूर्ण तन मन ध्यान लगाएर स्वर्गीयमा हुनुहुने परमेश्वरको तृष्णा तपाईँ र मैले गर्नुपर्छ। परमेश्वरलाई आफ्नो सारा हृदय प्राण र समस्त शक्तिले प्रेम गर्न सिक्नुपर्छ र सिक्दै जानुपर्छ र प्रेममा परमेश्वरलाई आफ्नो एउटा धर्कन बनाउने काम गर्नुपर्छ। क्रिस्चियनहरूको हरेक सासमा हरेक धर्कनमा परमेश्वर समावेश हुनुभएको हुनुपर्छ। दोस्रो, यूहन्नाले भन्छन् परमेश्वरलाई देख्न आशा र तृष्णा गर्ने हरेक मानिसले जस्तो परमेश्वर पवित्र हुनुहुन्छ त्यस्तै आफूलाई पवित्र पार्नुपर्छ। कसरी पवित्र पार्ने? पश्चाताप गरेर परमेश्वरमा जीवन समर्पण गरेर ख्रीष्ट येशूमा विश्वास गरी पश्चाताप गरेर ख्रीष्टमा समर्पित जीवन जिएर आफूलाई पवित्र बनाउन सकिन्छ। पहिलो कुरो, परमेश्वर येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै हामीले ख्रीष्टको पवित्रतालाई पाउँछौँ। तर यसको अर्थ यो होइन कि एकचोटि ख्रीष्टमा विश्वास गरिसकेपछि मैले पवित्र हुने प्रयास र पवित्र हुने कुरालाई निरन्तरता दिनु पर्दैन भन्ने कुरा झुटो। जुन ख्रीष्टले तपाईँ र मलाई विश्वास गरेका दिन पवित्रता दिनुभएको छ, वरदान स्वरूप, उपहार स्वरूप, त्यो पवित्रतालाई कायम राख्नको निम्ति हामीहरूले निरन्तर त्यो पवित्रतामा हुर्किनु पर्ने हुन्छ, बढ्नु पर्ने हुन्छ, निर्माण हुनुपर्ने हुन्छ, परिपक्व हुनुपर्ने हुन्छ, ख्रीष्ट जस्तै हुँदै जानुपर्ने हुन्छ। त्यसैले पश्चाताप, यहाँनिर यूहन्नाले के भन्छन्? मानिसले पवित्र जस्तो परमेश्वर पवित्र हुनुहुन्छ त्यस्तै आफूलाई पवित्र निरन्तर पार्ने गर्छ। किनकि कुनै पनि ख्रीष्ट प्रेमी ख्रीष्ट भक्त मानिसले पाप गरिरहँदैन। उसले पहिले प्रेम गरेको पापलाई ख्रीष्टमा विश्वास गरिसकेपछि त्यो पापलाई घृणा गर्न सिकेको हुन्छ र परमेश्वरलाई प्रेम गर्न सिकेको हुन्छ। पापलाई निरन्तर घृणा गरेर परमेश्वरको स्वरूपमा ऊ प्रतिदिन दिन प्रतिदिन बदलिँदै गएको हुन्छ। पश्चाताप, साँचो पश्चाताप भनेको नै नराम्रा कुराहरूलाई, पापी कुराहरूलाई, अधर्मी कुराहरूलाई घृणा गर्नु र परमेश्वरका सत्य, साँचो, धर्मी कुराहरूलाई प्रेम गर्नु, अपनाउनु र तिनै अनुसार जिउनु। प्रिय दिदीबहिनी र दाजुभाइ, स्वर्गीयको साँचो र ज्वलन्त चाहना साँचो मुक्तिको प्रमाण हो। हेर्नु है त, स्वर्गीयको साँचो र ज्वलन्त चाहना, अति नै चाहना, उद्वेग चाहना साँचो मुक्तिको प्रमाण हो। किनभने जुन व्यक्तिले स्वर्गीयको ज्वलन्त चाहना गर्छ त्यो व्यक्ति नै परमेश्वरको चाहना र तृष्णा गर्ने व्यक्तिमा पर्दछ। त्यसैले प्रिय दिदीबहिनी र दाजुभाइ, हामी चुकेका छौँ भनेदेखि हामीहरूले पश्चाताप गर्नुपर्छ, साँचो पश्चाताप गरेर परमेश्वरमा फर्कनुपर्छ। एउटा साँचो पश्चातापले नै एउटा ज्वलन्त परमेश्वरको प्रेम हाम्रो हृदयमा ल्याउने गर्छ, उत्पादन गर्ने गर्छ। स्वर्गीयको ज्वलन्त चाहना गर्ने प्रत्येक व्यक्तिले आफ्नो जीवनशैली, व्यवहार र चालचलनमा परमेश्वरको प्रेम छर्लङ्ग प्रदर्शन गर्छ, देखाउँछ अथवा देखिन्छ। देखाउँछ भन्दा पनि उसको तपाईँको जीवनशैली, व्यवहार र चालचलन अनि बोली वचनमा छर्लङ्ग परमेश्वरको प्रेम देखिन्छ। अरूले देख्ने गर्छ, उसले देखाइराख्नु पर्दैन। उनीहरूको हृदय स्वर्गीयका कुराहरूमा लोभी र लालची हुन्छ, संसारका कुराहरूमा होइन, क्षणिक कुराहरूमा होइन। तपाईको तन, मन र ध्यान सांसारिक कुरामा छ कि स्वर्गीयका कुराहरूमा? तपाईँ स्वर्गीय जान चाहनुहुन्छ कि आगो र गन्धक दन्किने कुण्ड बर्मुला? छनौट तपाईको आफ्नो। आउनुहोस् प्रार्थना गरौँ।
परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभनेदेखि तपाईँ महान परमेश्वरले हामीहरूलाई पापदेखि निकालेर, पापदेखि बचाएर, पापदेखि उद्धार गरेर, पापदेखि धोएर, पापदेखि पखालेर ख्रिस्टको धार्मिकताले हामीहरूलाई नुहाइदिनु भएको छ। हामी तपाईँको समक्षमा, तपाईँको सामु केवल ख्रिस्टद्वारा मात्रै धर्मी उभिन सक्छौँ। उहाँको रगत र उहाँको धार्मिकताले हामीलाई नछोपेसम्म हामी तपाईँको अघि, तपाईँको सामु धर्मी भएर खडा हुन सक्दैनौँ। र तपाईँलाई धन्यवाद दिन्छौँ, त्यो अवसर तपाईँले हामीलाई दिनुभएको छ। हामीले अवसर पाएका छौँ। ख्रिस्टद्वारा तपाईँले हामीलाई उहाँको धार्मिकताको वस्त्र पहिर्याइदिनु भएको छ। उहाँको रगतले हाम्रा सिन्दुरे रङका पापहरू धोएर सेतो बनाउनु भएको छ र हामीलाई स्वर्गीयका नागरिक हुने एउटा अवसर, मौका दिनुभएको छ। तपाईँले दिनुभएको मौका, तपाईँको अनुग्रह, प्रेमलाई ध्यानमा राखी निरन्तर तपाईँलाई प्रेम गर्न, ज्वलन्तमय भएर तपाईँलाई चाहना गर्न अनि स्वर्गीयको निरन्तर तन मन ध्यान लगाएर स्वर्गीयका कुराहरू खोज्न हामीलाई पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। आजको वचनद्वारा तपाईँलाई धन्यवाद छ। जुन स्वर्ग तपाईँले हाम्रो निम्ति तयार गर्नुभएको छ, त्यसमा नपुगेसम्म हामीहरूलाई निरन्तर पवित्र आत्माद्वारा संसारका पापी कुराहरूसँग लडाइँ गर्न, घृणा गर्न, विरोध गर्न हामीहरूलाई सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। पवित्र आत्माद्वारा हामीलाई तपाईँको असल सेवक, छोराछोरी भएर जीवन जिउन सहयोग गर्नुहोस्। सबै बिन्ती प्रार्थना तपाईँको चरणमा तपाईँको पुत्र येशू ख्रिस्टद्वारा ल्याउँदछौँ, ग्रहण गर्नुहोस्। येशू प्रभुको नाममा, आमेन। ख्रिस्टप्रेमी सन्तहरू, जय मसीह। फेरि पनि म तपाईँहरूको माझमा छोटो सूचना लिएर उपस्थित भएको छु। आशा छ हामीहरूले पूर्ण रूपमा रेस्ट गरिसकेका छौँ क्रिसमसदेखि न्यू इयरसम्म। अब फेरि पनि हामीहरूले सङ्गतिहरू, जुम सङ्गतिहरू पुनः सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ र विशेष गरेर मलेसियामा रहनुहुने सबै क्रिस्चियन मित्रहरूलाई के भन्न चाहन्छु भने, हाम्रो सङ्गति सुरु भइसकेको छ मण्डलीमा। त्यसैले तपाईँहरू हामीसँग सहभागी हुन सक्नुहुनेछ। प्रत्येक आइतबार बिहान 10 बजेदेखि हाम्रो सेवा सङ्गति सुरु हुने गर्दछ। सो तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि, आउनुहोस् र हामीसँग सेवा गर्नुहोस्। अनि अनलाइन मार्फत हामीसँग जोडिनुभएका सम्पूर्ण ख्रिस्ट प्रेमीहरूलाई मेरो के सूचना छ भन्नुहुन्छ भनेदेखि, आउने हप्तादेखि तपाईँहरूले वचन मात्र अनलाइनमा पाउनुहुनेछ, अथवा प्रार्थनाका सेवाहरू हामीहरूले कटौती गरेका छौँ। किनभनेदेखि तपाईँहरू पनि आफ्नो आफ्नो मण्डलीमा आराधना गरि नै रहनु भएको छ। त्यसैले हामीहरूले वचन मात्र राख्ने जमर्को गरेका छौँ आउने आइतबारदेखि, र तपाईँहरूले वचन मात्र सुन्नुहुनेछ आइतबार। तर वचन त्यही समयमा 10 बजी तपाईँहरूले पाउनुहुनेछ युट्युबद्वारा। जुम अनलाइन सङ्गतिहरू हामीहरूले अहिलेसम्म स्थगित राखेका छौँ, तर अब आउने 17 तारिक, जनवरी 17 तारिक सोमबारबाट हाम्रो जुम प्रार्थना सङ्गति फेरि पनि सुचारू हुनेछ र आशा छ तपाईँहरू सबै फेरि पनि हामीसँग सङ्गतिमा जोडिनुहुन्छ भन्ने हामीले धेरै प्रार्थना र आशा राखेका छौँ। त्यसै गरेर सोही हप्ता 17 तारिक हामीहरूको प्रार्थनाको सङ्गति सुरु हुन्छ भनेदेखि 20 तारिक, त्यही हप्ता 20 तारिक बाइबल अध्ययन पनि हाम्रो सुरु हुनेछ। अनि त्यहाँबाट त्यही हप्ता तपाईँको
22 तारिक 17 तारिक प्रार्थनाको संगति, 20 तारिक बाइबल अध्ययन र 22 तारिक हामीहरूको अर्को बाइबल अध्ययनमा हामी भेला हुनेछौँ। तर यो चाहिँ अलिकति भिन्नै प्रकारको बाइबल अध्ययन हुनेछ। सो हामीहरूका अनलाइन संगतिहरू अब आउने हप्तादेखि 17 तारिक, 20 तारिक र 22 तारिक पुनः सञ्चालन हुनेछ। तर हामीहरूको अलिकति समयमा हामीले फेरबदल गरेका छौँ र त्यो समय रहनेछ बेलुका 9 बजेदेखि। बेलुका 9 बजेदेखि आशा छ तपाईहरू सबैसँग फेरि पनि संगति गर्ने ठुलो प्रार्थना र आशा गरेका छौँ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।